स्वतन्त्रता र संचार माध्यमहरुको सबलीकरणमा नेपाल सरकारको तर्फबाट आवश्यक सहयोग हुने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा वाक र प्रेस स्वतन्त्रतासँग सम्बन्धित केही विषयहरु थोरै विवादमा आउन थालेपछि मैले त्यहाँ आफैले इन्टरभेन्सन गरेर त्यसलाई रोकेको छु र प्रेस स्वतन्त्रताका पक्षमा मैले सुरुकै दिनमा पहल बढाएको छु। म यसलाई पनि यति बेला राख्न चाहन्छु। मा भूकम्प COVID-19 लगायत राष्ट्रिय विपद र चुनौतीको कठिन समयमा चुनौतीका विरुद्ध सङ्घर्ष गर्न नागरिक चेतना एवं अभिमुखीकरणका निम्ति रेडियोहरूले चलाएका कार्यक्रमहरू निकै प्रभावकारी देखिए। बन्दाबन्दीको समयमा विद्यालय विश्वविद्यालय लगायत सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द रहेको अवस्थामा समेत रेडियो शिक्षा कार्यक्रम मार्फत पठन पाठन नियमित गर्न र शैक्षिक सत्र नै अप्ठ्यारोमा पर्ने परिस्थितिबाट बचाउन सामुदायिक रेडियोहरूले खेलेको भूमिका कहिले बिर्सिन सकिँदैन। पाठ्यक्रम विकास केन्द्रले उत्पादन गरेका विभिन्न कक्षाका पाठ्यक्रमलाई निःशुल्क रूपमा रेडियोबाट प्रसारण गरेर नेपालका सामुदायिक रेडियोहरूले डिजिटल स्कुलको जिम्मेवारी समेत पूरा गर्नु देशकै लागि एउटा प्रेरणाको विषय हो। नेपालको संविधानले रेडियो सञ्चालन एवं नियमनको जिम्मेवारी तहगत रूपमा सङ्घ प्रदेश स्थानीय तहलाई प्रत्यायोजित गरेको छ, तर संविधानमा व्यवस्था गरिएका एकल र साझा अधिकार सूचीको प्रभावकारी कार्यान्वयनका निम्ति नीतिगत र कानुनी प्रावधानहरू भने पर्याप्त छैनन्। यस सम्बन्धी आवश्यक कानुनहरूको निर्माण र अधिकार प्रत्यायोजनको व्यवस्थित प्रारूप तयार गर्ने जिम्मेवारीलाई गम्भीरतापूर्वक लिँदै नीतिगत र कानुनी रूपमा देखिएका समस्या र उल्झनहरू सुल्झाउन नेपाल सरकारको तर्फबाट आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु। प्रविधिको विकास र यसबाट सिङ्गो विश्व र हाम्रो राष्ट्रिय जीवनको जीवनमा पारेको प्रभाव एवं राष्ट्रको बृहत्तर विकास तथा समृद्धिका लागि यसको सर्वव्यापी र निर्णायक महत्त्वलाई हामी सबैले आत्मसात गर्नै पर्दछ। प्रविधि मैत्री सरकार र नेतृत्वको सकारात्मक भूमिका एवं पहलबाट मात्रै सामाजिक न्याय सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न सकिन्छ। प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत प्राप्त गरे पश्चात राजनीतिक स्थिरता सरकारको भविष्य र राजनीतिक वृत्तमा देखेका अनेकौँ आशंकाहरू यति बेला निवारण भएका छन्। संविधान र लोकतन्त्रको रक्षा सामाजिक न्याय सुशासन र समृद्धिको लक्ष्यमा दृढतापूर्वक अगाडि बढिरहेको वर्तमान सरकार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा व्यक्त जनादेशका आधारमा राजनीतिक व्यवस्थापनको काम सहित विकास र समृद्धिको यात्रामा द्रुत रूपमा अगाडि बढ्ने सङ्कल्पमा छ। मैले दृढताको साथ सङ्कल्प गरेको छु कि पूरै तागतका साथ निराशा र आशंकाहरूलाई चिर्दै आशाको नयाँ रक्त सञ्चार गर्न बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न जनताको अवस्था बदल्न सरकारको अठोटमा यहाँहरूको दह्रो एकबद्धताको म आशा गर्दछु र अपिल पनि गर्न चाहन्छु। निर्वाचित भएर आएको सरकारले कम्तीमा पनि तिनवटा कुरा गरिरहेको छ कि छैन भनेर हेर्नुपर्ने रहेछ। रुल अफ ल, विधिको शासन, निरन्तर विधिको शासन गरेको कुनै मन्त्र जस्तो जप्ने कुरा भयो। निरन्तर रूपमा उसले विधिको शासनको परिपालना गरिरहेको छ कि छैन। संविधानले सरकारको पनि सीमा तोकिदिएको हुन्छ। संविधानले तोकिदिएको सीमाभित्र सरकार बसिरहेको छ कि छैन र संविधानले अरूलाई तोकिदिएको सीमाको सम्मान उसले गरिरहेको छ कि छैन। र तेस्रो कुरा भनेको नागरिकको आधारभूत स्वतन्त्रता जसलाई संविधान र कानुनले सुनिश्चित गरिदिएको हुन्छ त्यसको विस्तार गर्न लागिरहेको छ कि छैन। यो सन्दर्भमा यसको कसीमा हामीले हाम्रा सरकारलाई हेऱ्यौँ भने रुल अफ लको बारेमा पनि कुराकानी गर्न सकिएला, अर्को विषयमा कुराकानी गर्न सकिएला। खास गरिकन नागरिक स्वतन्त्रताको सन्दर्भमा चाहिँ प्रत्येक सरकार कुनै न कुनै रूपमा हामीले हेऱ्यौँ भने के कुरामा देख्छौँ भने कुनै न कुनै मौका पाकिरहेको जस्तो देख्छौँ। कता कता त्यो नागरिकहरूको स्वतन्त्रतासँग भयभीत भएको देख्छौँ। अहिले मात्र एउटा विधेयकको चर्चा भइरहेको छ। एउटा सरकार हुँदै गर्दाखेरि अहिले हामी नागरिकको टेलिफोन रेकर्ड गर्न पाउने, टेप गर्न पाउने भन्ने विधेयक भनेर आयो। म त्यसको संशोधनकर्ता भएको म सम्झन्छु। सरकारहरू फेरिरहेको हुन्छ, त्यो बेलामा विरोध गर्ने दलहरू फेरिरहेको हुन्छ,
प्रत्येक पटक सरकारभन्दा बाहिर बस्दै गरेको दलले त्यसको विरोध गर्छ, तर सरकारमा बस्दै गर्दा सबभन्दा पहिले त्यो विधेयक अगाडि लिएर आउँछ। यस्ता विधेयकहरू पनि छन्, भोलि आम संसारको सन्दर्भमा पनि यही प्रवृत्ति फेरि देखिन सक्छ। यस्तो बेलामा त्यतिखेर सबैभन्दा बढी सचेत को हुनुपर्ने रहेछ भने त्यो बेलामा सबभन्दा बढी सचेत हुनुपर्ने भनेको सञ्चार माध्यम नै हो। म साँच्चीकै भएर आएको छु, मैले प्रधानमन्त्रीलाई पटकपटक भनेको छु, नागरिकलाई नतर्साउनुहोस्, तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ। एक्लै बिहान बेलुका बस्दै गर्दाखेरि भोलि मेरो त आग्रह गर्न चाहन्थेँ आज मलाई, कम्तीमा दिनमा आधा घन्टा समय निकाल्नुहोस्, भेटघाट बन्द गर्नुहोस् र एकपल्ट सोच्नुहोस् त मसँग जुन समय छ यो समयको एक एक सेकेन्डको मैले कसरी प्रयोग गर्ने, र डराउनुहोस्। प्रधान कुर्सीमा बसेको प्रधानमन्त्री यो बेलामा डराउने बेला आएको छ, आफू डराउनुपर्छ। प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ। प्रधानमन्त्रीले दायाँ हेरे पनि भोट, बायाँ हेरे पनि भोट, मसँग त 172 छ, 73 छ, ढुक्क छ भनेर भन्दै गयो भने अलिपछि टाउको टाउको हामी मात्र बाँकी रहन्छौँ, मञ्च हामी भरिन्छौँ, तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ। म यस कारणले गर्दा भन्दैछु कि म मानिससँग काम गरेको छु, नागरिकसँग काम गरेको छु, सहरको गाउँको, मैले यति धेरै तन्नेरी आत्तिएको, म करिब 59-60 सालदेखि घुमिरहेको मान्छे हुँ, मैले यति धेरै तन्नेरी र आत्तिएको कहिले पनि देखेको थिएन। यति धेरै मानिसहरू निराश भएको मैले देखेको थिएँ, मैले कसैलाई तर्साएको होइन, मैले अनुभूति गरेको कुरा सेयर गरेको।